चाहिँ फ्राइड राइसको लागि अनि आज हामी चाहिँ चिकन चिल्ली बनाउनु लागेको चिकन यहाँ छ अनि त्यहाँ भेजिटेबलहरू त्यसमा चाहिँ म्यारिनेट गरेर राख्ने के ए बाहिरबाट कति हाल्नु हुन्छ चाहिँ कश्मीरी रेड चिल्ली पाउडर चिकन मसला पनि प्याटर्नमा राख्ने चाहिँ चिकन डुबाइसक्यो हामीले अब फ्राई गरेर खाना मात्र बाँकी छोड्नुपर्छ हजुर स्टिलको छ त्यहाँ के यो यस्तै गोलै बनाउने आज के बाहिर कन्स्ट्रक्सनको काम भएर ठ्याक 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 गरेको रहेछ एक हातले गर न Do it! Just do it! तेल सबै गइसक्यो भाइ गोल्डन ब्राउन भयो कि अझै यति ब्याग नै रहेछ सर हाल्यो क्या अर्को फेरि के तपाईँ हाल्नु भएको छ ए यो गाडी के तपाईँ सँगै हाल्यो नि त Out of this.
यो चाहिँ हाम्रो मन लाग्दो यस्तो दाल भात मासु खाए जस्तो हुन्छ ए भन्दा अनि अरू मसला जाँदैन अनि यो चिकन चाउमिन यो चाइनिज सब्जी यो चिकन चिल्ली यति चाहिँ थाहा छ यो नि फ्राइड राइस